नमस्ते तपाईँहरू सम्पूर्णलाई फेरि पनि आर्किबी ब्लगको मगबङमा स्वागत गर्न चाहन्छु यता गाई चाहिँ र अनि आज चाहिँ मैले मेरो मगबङमा मैले विशेष गरी मेरो एकदम फेभरेट फ्रुट्सहरूलाई लिएर आएको छु अनि मैले मेरो फ्रुट्सहरू पनि सबै रेडी गरिसकेँ होइन अनि अब त्यही हो आजको मगबङलाई चाहिँ म ढिलो नगरी सुरु गर्न चाहन्छु है त सो सुरु गर्नुभन्दा पहिला है तपाईँहरू पनि केही खानेकुराहरू लिएर फ्रुट्स अथवा अरू खानेकुराहरू लिएर खाँदै भिडियो हेर्दै इन्जोय गर्नुहोला भन्न चाहन्छु है त ओके ल गाई चाहिँ र मेरो फर्स्टमा चाहिँ है एमआई जस है र मेरो फ्रुट्सहरू है त गाइस एकदमै भेराइटिज छ है आजको मगवानलाई पनि म अब ढिलो नगरी सुरु गर्न चाहन्छु है त र फर्स्टमा चाहिँ तपाईँहरूबाट है त फर्स्ट बाइट चाहिँ इज फर यु गाइस है ओके सो स्वीट
सो स्विट। Thank you.
नमस्ते है तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो आरकेबी ब्लगमा स्वागत गर्न चाहन्छु। मेरो ब्लगमा चाहिँ आज मैले विशेष गरी है यो सी फुडलाई मेरो मगबाङमा लिएर आएको छु। अनि त्यही हो आजको चाहिँ मेरो डिसहरू मगबाङको डिसहरू म तपाईँहरूलाई देखाउनेछु है त गाइस। यस फर्स्ट मेरिड डिस यु कट द वाइट So, nice one. I have a salad and my main dish is na here is a octopus. So guys, okay la you banako ni na or you my recipe or what is on like say na ekdam aba tata dai त्यही सुरु गरौँ त होइन। ओके लेट्स गो माई फर्स्ट राइट आई कान वेट इट है। अब फर्स्ट चाहिँ पहिला फ्रेस पनि हुनु पऱ्यो नि त होइन। मसँग यहाँ छ कोको कोला Praise. Okay guys, let's start either. Okay, my first ride is my baby octopus part either. So good. Mushroom oil. Sausage.
पिङ अक्टोबर सिकाटौँ होइन। ओके गाइस, सो गुड। Of the octopus, I'm very happy for. मसरूम
वाह सो गुड लो गाइस जरूर है ना। अब आज को मेरे मगवान को आइटम सब सकि एकदम मजा भाई सी फूड आपको नेपाली स्टाइल में है मैं बना थे मेरे ब्लग में मेरे फर्स्ट मगवान हो है सी फूड राइट ओके थैंक यू सो मच गाइस ओके मेरे भिडियोला माई कर दूसरा हाई अप सपोर्ट किप वाचिंग अभी कमेंट कर दून होगा। हेलो नमस्ते तब संपूर्ण फेरि आरकेबी ब्लग को मगबांग में स्वागत करना चाहिए हाई दाइज आज से मैं मेरे मगबांग में हाई मैं फ्राई फिश लगा स्पेशली सो मैं मेरे आइटम मैं सब रेडी कर सकें मेरा आइटम एकदम म क्रमश देखा तो आज मसंग धेरे डिश फर्स्ट अफ अल मैं देखा मसंग यहाँ फिश ग्रेवी सो मैं यहाँ थोड़े राइस भी एड कर नेक्स्ट रहे आज मसंग डिउस हाई तो मेरे मेन डिश होने यहाँ देख सकूँ रज को अब मगवांग अब ढिल नगरी हाई मुरू करना चाहिए ये बना धेरे भैस चीसो लाइस है सो पैला फर्स्ट में हल्का फ्रेस हो गई ओके मेरे फर्स्ट फाइट सी गाइज हाई तब स्मल पीस ओके इट्स फॉर यू गाइज ओके वाह दामी भैस गाइज मेरिट भी धेरे टाइमसम कर दूसरा भैस गार्लिक दामी भैस गाइज
Delicious. Nice guys. So sweet.
आजको मगबङ पनि फ्राई फिसलाई लिएर एकदम अति नै बवाल भयो है। फिस पनि एकदमै फ्राई भयो है, मजाले फ्राई भएछ, एकदमै क्रिस्पी है, सुपर क्रिस्पी। अनि अब मेरिनेट पनि एकदमै लामो समयसम्म गरिरहेको थिएँ, एकदमै सुपर स्पाइसी, अभियसली हल्का ओइली भइहाल्छ होइन। सो एकदमै बवाल भयो है, आई इन्जोय। अब आजको मगवाङलाई पनि म यही अन्त्य गर्ने अनुमति चाहन्छु। प्लिज प्लिज है, आर्किभ ब्लग्स एकदम हेर्दै गर्नुहोला, किप सपोर्टिङ, किप वाचिङ है। अनि त्यही हो, प्लिज डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट भन्न चाहन्छु। मर्निङ एभ्री वान है, म तपाईँहरू सम्पूर्णलाई फेरि पनि मेरो ब्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ आज यतिखेर होइन यो दक्षिण कोरियाको किमेसी भन्ने ठाउँमा आएको छु होइन। आजको यो मेरो यहाँको स्पेसल भिजिट भनेको चाहिँ यहाँको वेदेङ ट्रेडिसनल मार्केटमा हो है। अनि यहाँको आज स्ट्रिट फुड टुर, विशेष गरी आज स्ट्रिट फुड टुरको लागि आएको छु। अनि यहाँ म मार्केटमा होइन के छ म हजुर सबैलाई म सबै कुराहरू म देखाउँदैछु है। अब हामी मार्केटमा प्रवेश गर्दैछौँ, किम्ची आइटमहरू रहेछ होइन, सबै किम्ची आइटमहरू हेर्नु होला। एकदमै लाइट्सहरू गर्दा चाहिँ एकदमै दामी छ है। यो चाहिँ यहाँको एकदमै ट्रेडिसनल है, ट्रेडिसनल मार्केट हो। यहाँ पोर्क मिट सप रहेछ, पछि थुक्पाल अलि बिस्तारै सबै खुलाइसकेको रहेछ। अनि यहाँ चाहिँ अरू आइटमहरू पनि छ यहाँ हेर्नु होला। त्यसपछि मार्केटको बिच पार्ट है, पोक मिक्स अप। अब हामी एकैछिन पछि है यहाँ स्ट्रिट सेन्टरतिर जाँदैछौँ, जहाँ चाहिँ यहाँ चाहिँ स्ट्रिट फुडको टुरमा होइन। म यहाँ स्टलमा आइपुगेको छु त्यही अनि यसै हो यहाँ यो यहाँ चाहिँ मैले यहाँको फुटेज पनि लिएको छु है तपाईँहरूलाई म फुटेज पनि प्ले गर्नेछु। यहाँ क्राउनहरू बनाउँदै हुनुहुन्छ, यो चाहिँ प्राउन हो, यहाँ चाहिँ सोया ससमा ढुक्क गरेर हजुर टेस्ट चाहिँ दामी छ है, यसो क्रिस्पी एकदम डिप फ्राई हो यो चाहिँ होइन, प्राउन हो हेर्नु होला। अब इट वाज सो गुड, टेस्ट एकदम दामी छ है। ए मास्टर दे मान्छे दे देखाउँछु नि त, यो चाहिँ ससेज हो है, यो सोया सस ऊ या मिल्छ दामी रहेछ है, या मिठो स्पाइसी ग्रिन चिल्ली अनि गार्लिक अल्सो गुड, या गार्लिक फ्लेभर दामी रहेछ। अर्को रहेछ यहाँ, यो चाहिँ फिस हो है, माछा, माछाको पनि त्यस्तै त्यो सबै त्यो स्पेसल है, मासु त्यस्तो पाटोहरू चाहिँ निकालेर यसलाई चाहिँ फ्लावरमा होइन त्यो बेसनमा त्यो गरेर यो पनि एकदम डिप फ्राई गरेको छ यो टाइप हो। गुड
टेस्ट दामी छ है गाइस। हिजो हल्का त्यो नि प्युरो रहेछ, त्यो पनि प्युरो स्पाइसी। अब मासु एकदम जुसी छ है, यहाँ हेर्नु होला। सो गुड, टेस्ट गरेको चाहिँ एकदम दामी लाग्यो है। म चाहिँ अब यतिखेर अर्को स्टलमा छु, हेर्नु के के रहेछ है। ओ किम्पा किम्पा भएको रहेछ है, म यहाँ चाहिँ अब यो स्टलमा है, हेर्नु होला। म चाहिँ अब किम्पा के किम्पाको अनि अर्को आइटमहरू छ, टेस्ट गर्नु थियो हेर्नु एकदम। मैले यो स्पेस यो मार्केटमा चाहिँ होइन, विशेष गरी स्ट्रिट फुडहरू चाहिँ लास्ट एकदम टर्न कि होइन। पहिला कति यो मार्केटहरू त्यहाँ चाहिँ अब यो स्ट्रिट फुडहरू त्यति नै हो क्या। अनि यो मार्केट चाहिँ एकदमै राम्रो लाग्यो है, जस्तो नाम रहेछ वेदिङ ट्रेडिसनल मार्केट। आज यहाँ चाहिँ म किम्पा र यो तपोकी तपोकी भन्ने आइटम है टेस्ट खाँदैछु है। त गाइस तपाईँहरू हेर्दै गर्नु होला, इन्जोय गर्नु होला या आई थिङ्क तपाईँहरू पनि खानु मन लाग्छ होला सायद। मोमो फ्राई यसो उनीहरू भन्छ होइन, यसो खुर्सानीलाई डिफ्राई गरेको पकाउनु भन्ने हो। यो चाहिँ ओदेङ भन्छ, ओदेङको लागि फर्स्टहरू चाहिँ। हेलो गाइस, म चाहिँ यो स्टलमा होइन किम्पा है, किम्पा ध्यान होला। किम्पा चाहिँ यस्तो हुन्छ होइन, यो चाहिँ एकदम राइस रोल हो, राइस रोल जस्तै सिविडले एकदम रोल गरेको हुन्छ। यसमा चाहिँ अनि अब छामखिरुम भयो होइन, अनि राइस भयो, एकदम एकदम भेजिटेबलहरू टन्डै हुन्छ या है। यो चाहिँ एकदमै दामी हुन्छ यति या। यो चाहिँ तपोकीसँग तपोकी ओके, माई फर्स्ट बाइट, लेट्स गो। किम्पा दामी छ है, साँच्चै फ्लेभरहरू टन्नै छ है, भेजिटेबलहरू एकदम मिक्स अफ भेजिटेबल या ससेज या नाइस, यो चाहिँ एकदम दामी। सो लाइक द टेस्ट लाइक द यो भेज स्पाइसी एकदम भेजिटेबल राइस सबको कम्बिनेसन एकदम दामी छ है। तिमी राइस सिक्नु हो है तपाईँको ओके नेट टपोकीमा पाएर हो या यो चाहिँ अलमोस्ट स्पाइसी है, रेड चिल्ली पाउडर गुवा द फ्री भइसक्यो टपोकी हो, टपोकी हो है। आजको वेदिङ मार्केट है, वेदिङ ट्रेडिसनल मार्केटको यहाँ भिजिट पनि लगभग अब सकिएको छ। मैले यहाँ केही स्टल्सहरूमा गएर होइन यहाँको स्ट्रिट फुडको रिभ्यूहरू गरेँ है, मैले तपाईँहरूलाई देखाएँ। आई थिङ्क तपाईँ इन्जोय गर्नुहुन्छ होला, सायद खान पनि मन लाग्छ होला स्ट्रेट आइटम हेरेर। अब यस्तो बजार चाहिँ एकदम दामी रहेछ। आज चाहिँ विकेन्ड हो है, विशेष गरी साउथ कोरियामा चाहिँ सन्डे विकेन्ड डे हो, अनि एकदमै धेरै मान्छेहरू हुनुहुन्छ यहाँ होइन। यस रमाइलो लाग्यो, मार्केट पनि एकदम दामी रहेछ, फुड रिभ्यू पनि गरेँ। त्यही हो मेरो आउने दिनहरूमा मेरो भ्लगमा होइन फुड स्ट्रिट फुड भ्लगहरू फुड रिभ्यूहरू म एकदमै गर्नेछु है, अनि तपाईँहरूको एकदमै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो कमी कमजोरहरूलाई कमेन्ट मार्फत मलाई सजेसन दिनुहोला, म आउने दिनहरूमा पक्कै म सुधार्नेछु। या अब आजलाई चाहिँ यति भन्दै म मेरो भ्लगमा मेरो भिडियोलाई म यही अन्त्य गर्ने अनुमति चाहन्छु है। तपाईँहरू मेरो भिडियो हेरेर एकदमै इन्जोय गर्नुहोला, रमाइलो गर्नुहोला भन्न चाहन्छु। थ्याङ्क यू सो मच, मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। थ्याङ्क यू सो मच, बाइ बाइ।
नमस्ते, तपाईँ सम्पूर्णलाई फेरि पनि आरकेबी ब्लगको मगबाङमा स्वागत गर्न चाहन्छु है त गाइस। र आज चाहिँ मैले विशेष गरी मेरो ब्लगमा चाहिँ होइन आज मगबाङमा चाहिँ मैले ब्ल्याक इन्स्टेन्ट नुडल्स, अर्को भेज नुडल्स है र अर्को चिकन लेग पिसलाई लिएर आएको छु है त मेरो रेसिपीहरू। सो मैले आइटमहरू सबै रेडी गरिसकेँ होइन, मेरो आजको डिसहरू म तपाईँलाई क्रमशः देखाउनेछु त गाइस। यस फर्स्ट गो आई हेभ टु टाइप अफ सस है, एउटा चाहिँ ब्ल्याक सस र अर्को चाहिँ टमाटोको सस रहेको छ। नेक्स्ट सलाद कुकम्बर, अर्को भनेको चाहिँ नुडल्स रहेको छ है, ब्ल्याक नुडल्स र अर्को भेज नुडल्स। मेरो मेन डिस भनेको चाहिँ यस चिकन लेग पिस। सो अलराइट गाइस है, अब यो बनाएको पनि धेरै भइसक्यो होइन, चिजहरू लगाइसक्यो, अब आजको चाहिँ मगबानलाई चाहिँ सुरु गरौँ है त गाइस। ओके ओ फ्रेस पनि त हुनु पऱ्यो नि त। यस सो नेक्स्ट वान आई हेभ अ कोको कोला, यसो पानी एकदम कम राखेर बनाएको है, यसलाई सस पनि राखिदिनु पऱ्यो टमेटो सस। ओके इट्स फर यु गाइस फर्स्ट बाइट। Okay, I can't wait it guys. It's in first tomato sauce my guys. It's for you guys. Number one guys. Big bite with them. Tell me more than if I was, hey?
एकदम स्पाइसी क्रिस्पी है। एकदम टेन्डर है, एकदम जुसी क्रिस्पी लागेको छ। Thank you.
सो लाइक गाइज है आजको मगमाग पनि ब्ल्याक नुडल्स भेज नुडल्सलाई लिएर यति बवालु है सो गुड मेरो आइटमहरू सबै सकिसकेको छ होइन सो आज एकदमै बवालु हो सो है आर्केबी ब्लगको मगवाङलाई एकदमै माया गरिदिनु होला है किप सपोर्टिङ किप वाचिङ लाइक सेयर सब्सक्राइब होइन कमेन्ट एकदमै गरिदिनु होला भन्न चाहन्छु र हामी आउने अर्को नेक्स्ट भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ म यस्तै यस्तै रेसिपीहरू म लिएर आउनेछु है त गाइस एकदमै माया गर्नुहोस् है सपोर्ट गरिदिनु होला र आजलाई चाहिँ यही अन्त्य गर्ने अनुमति चाहन्छु हामी अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेट्नेछौँ हस् त जय नेपाल जय सुन्दर सूर्य बाई हेलो नमस्ते है तपाईँहरू सम्पूर्णलाई अब फेरि पनि मेरो आर्केबी ब्लगमा स्वागत गर्न चाहन्छु होइन आज चाहिँ मैले विशेष गरी मेरो ब्लगमा चाहिँ स्पेसल चाहिँ इन्स्टेन्ट नुडल्सलाई लिएर आएको छु सो मैले यहाँ मेरो डिसहरू पनि सबै तयारी गरिसकेँ होइन अनि म तपाईँहरूलाई मेरो डिसहरू देखाउँछु है त इज फर्स्ट आई हेभ यहाँ चाहिँ किम्ची है यो चाहिँ कोरियाको स्पेसल किम्ची र ग्रिन अनियन चाहिँ म्यारिनेट गरिएको छ होइन यसले कहिले अर्को चाहिँ मेरो मेन डिस चाहिँ डिस भनेको यो है नुडल्स म चाहिँ यहाँ मसँग चाहिँ यहाँ थ्री टाइप्स नुडल्स छ होइन ब्ल्याक नुडल्स भयो बिचमा भेज नुडल्स अर्को स्पाइसी नुडल्स रहेको छ होइन अनि ससेज अनि यहाँ चाहिँ पोटेटो चाहिँ फ्राई गरिएको छ के ल अब यो बनाएको नि धेरै भइसक्यो है चिसो हुन लागिसक्यो अब यो चाहिँ सुरु गर्नुहोस् होइन अब सुरु गर्नुभन्दा अगाडि चाहिँ फ्रेस पनि हुनु पऱ्यो होइन आज चाहिँ मसँग यस यस दिस इज पाइनएप्पल जुस है लेट्स स्टार्ट है त चिसो नै हुँदै चिसो नै हुँदै सही छ है ओके स्पेसी नाइस है किम्ची है त So nice. Green onion. आलु पनि मजाले फ्राई भएछ है Yes.
त्यो ब्ल्याक नुडल्स चाहिँ चाचङ म्याङ भन्ने सोसी हालिएको हुन्छ होइन, चाहिँ अति हो लाग्छ यो किम्ची चाहिँ बबाल छ, एकदम फ्रेस किम्ची हो यो होइन, हट स्पाइसी हो, नाइस स्पाइसी नुडल्स यस्तो खतरा चाहिँ छैन होइन, पिरो झर जुस एकदम माइल्ड सही छ जुस
सो अलराइट गाइज है आजको मेरो नुडल्सलाई लिएर मगबाङ पनि अति बवाल भयो होइन. स्पेसल चाहिँ स्पाइसी रामेन स्पाइसी नुडल्स र ब्ल्याक नुडल्स चाहिँ अति बवाल है. भेज पनि जस ठिकै थियो नट ब्याड. जस आजलाई चाहिँ मेरो मगबाङलाई चाहिँ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु है. आर्केबी ब्लग्स हेर्दै गर्नुहोला, किप सपोर्टिङ, किप वाचिङ, अनि एकदम कमेन्ट है लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु. आई एम ट्राई टु समथिङ न्यू अन माई ब्लग. यस र आजलाई चाहिँ यही अन्त्य गर्ने अनुमति चाहन्छु. हस्त, जय नेपाल, जय चन्द्र सिन्ह, बाई.